नमस्ते सबैलाई। आज हामी मार्केटिङको केही सामान्य कुराहरूको बारेमा डिस्कसन गर्न गइरहेका छौं। यस विषयमा मेरो पहिलो स्लाइड रहेको छ डाइरेक्ट सेल्स माथि। डाइरेक्ट सेल्स कसलाई भन्छ भन्दाखेरि जब कम्पनी या कम्पनीको कुनै प्रतिनिधिले कम्पनीले उत्पादन गरेको म्यानुफ्याक्चर गरेको प्रोडक्टलाई कस्टमर सामु पुर्याउँछ भने त्यसलाई हामी डाइरेक्ट सेल्स भन्छौं। यस कुरालाई अझै पनि सजिलो ढंगबाट यहाँ एउटा इक्जाम्पलबाट बुझाउन खोजिएको छ। जस्तै इक्जाम्पलमा के भन्छ भन्दाखेरि तपाई आफ्नो साथीहरुसँग कुनै पार्टीमा जानुभयो। यस पार्टीमा अरु पनि व्यक्तिहरु हुँदाखेरि त्यहाँ एकजना सुन्दर केटीलाई तपाईले फेला पार्नुभयो र अब तपाई सिधै सो केटीलाई मनदेखि नै आफ्नो श्रीमती बनाउँछु भन्ने भावना लिएर सो केटीतिर अगाडि बढ्नुहुन्छ र सो केटीलाई गएर भेटेर तपाईले के भन्नुहुन्छ भन्दाखेरि म एकदमै धनाढ्य छु, मलाई बिहे गर्नुहोस्। यहाँ हामीले के बुझ्न पर्छ भन्दाखेरि जो व्यक्ति आफ्नो प्रस्ताव लिएर केटीतिर जाँदैछ सो कम्पनीको प्रतिनिधि हो र यहाँ वस्तु कसलाई मान्न पर्यो भन्दाखेरि विवाहको प्रस्तावलाई वस्तु भनेर हामीले मान्न पर्छ र सो केटीलाई चाहिँ हामी ग्राहक वर्ग भनेर बुझ्नु पर्ने हुन्छ। सो सिम्पली भन्दाखेरि डाइरेक्ट सेल्स भनेको के हो भन्दाखेरि डाइरेक्ट सेल्स भनेको जहाँ कम्पनी र सोसँग सम्बन्धित प्रतिनिधिले कम्पनीबाट उत्पादित वस्तुलाई ग्राहक वर्ग सामु पुर्याउने अथवा बेच्ने काम गर्दछ भने यस प्रक्रियालाई हामी डाइरेक्ट सेल्स भन्ने छौं। यसैगरी अब मार्केटिङको कुरा गर्दा मार्केटिङ के हो त भनेर भन्दाखेरि मार्केटिङलाई पनि यहाँ एउटा एकदमै सजिलो इक्जाम्पलबाट बुझाउन खोजिएको छ। फेरि यस इक्जाम्पलमा पनि के देखियो भन्दाखेरि तपाई आफ्नो साथीहरुसँग एउटा पार्टीमा जानुभएको छ र सो पार्टीमा एउटा सारै राम्री केटी देखेर तपाईले उहाँलाई हेर्दै गरेको क्रममा तपाईको एउटा साथीले तपाईले सो केटीलाई मन पराइसक्नु भयो भन्ने कुरालाई अनुभव गरिसकेपछि सो साथी त्यो केटीसँग जान्छ र तपाईतिर औंला ठडाउँदै मेरो त्यो साथीलाई तपाईले बिहे गर्नुहोस्, ऊ एकदमै धनाढ्य छ भनेर भन्छ भने यहाँ चाहिँ तपाईको कुरालाई माध्यमबाट सो केटीसम्म पुर्याउने काम तपाईको साथीले गरेको हुँदा यहाँ मार्केटिङ प्रोसेस को एडभर्टाइजिङ पार्टलाई हामी बुझ्न सक्दछौं। अब मार्केटिङलाई हामी डेफिनेसन वाइज पढ्दाखेरि चाहिँ यसरी पढ्नु पर्छ। मार्केटिङ इज अ प्रोसेस टु आइडेन्टिफाई एन्ड सैटिस्फाई कस्टमर नीड्स विथ अ मोटिभ टु अर्न प्रॉफिट। यहाँ डाक्टर फिलिप कोटलर जसलाई हामी फादर अफ मार्केटिङ भनेर पनि चिन्छौं, उहाँले मार्केटिङको एउटा सानो डेफिनेसन दिनुभएको छ। त्यसमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि मार्केटिङ एउटा यस्तो प्रक्रिया हो जसमा हामीले कस्टमर अथवा ग्राहक वर्गको जुन आवश्यकता हुन्छ सो आवश्यकतालाई पहिचान गर्छौं र सो आवश्यकतालाई पूर्ति गर्ने काम गर्दछौं र साथै हामीले यस आवश्यकता पूर्ति गरे बापत केही मुनाफा कमाउने उद्देश्य पनि राख्दछौं। यसैगरी यस मार्केटिङले दुईटा उद्देश्यलाई जन्माउँदछ। कस्तो उद्देश्य भन्दाखेरि पहिलो उद्देश्यमा हामीले कस्टमरको अथवा ग्राहकको आवश्यकतालाई पूर्ति गर्नुपर्छ र दोस्रो उद्देश्य भनेको चाहिँ हामी कस्टमरको जुन यो आवश्यकता हुन्छ यो मेटाउँदै प्रॉफिट पनि अथवा मुनाफा पनि कमाउनु पर्ने हुन्छ। यसैगरी अब हामी सेल्स भर्सेस मार्केटिङ ओरिएन्टेसन
सेल्स र मार्केटिङ को जुन यो अवधारणा छ यो समयको साथ कसरी परिवर्तित हुँदैछ यसको बारेमा बुझ्छौं। जस्तै यहाँ एउटा कुरा के लेखिएको छ भन्दाखेरि बिजनेस युज्ड टु बी सेल्स ओरिएन्टेड इन विच लिटल कन्सर्न वाज गिभन टु कस्टमर वान्ट्स। पहिलाको समयमा जब मार्केटिङको कन्सेप्ट उदयमान थियो, साह्रै भिजिबल अनि स्ट्याब्लिस्ड थिएन, यस्तो बेलामा चाहिँ जति पनि व्यापारीहरू थिए यिनीहरूले सेल्सतिर बढी आफ्नो फोकस राखे। उहाँहरूको कुरा के थियो भन्दाखेरि जसरी पनि हामीले सेल्स गर्नुपर्ने हुन्छ, अरू कुरा त हुँदै गर्छ अथवा अरू कुरासँग हामीलाई सरोकार छैन। तर समय बित्दै गयो, सेल्स भन्ने कुराबाट हामी अहिले मार्केटिङको कन्सेप्टमा आइसकेको छौँ, जुन कन्सेप्टले के भन्छ भन्दाखेरि अहिलेको कम्पनीको कुरा गर्दा अहिलेको कम्पनीले आफ्नो कस्टमरसँग लङ टर्म धेरै समयसम्म रिलेसन बनाउन खोज्छ। सो अब अहिलेको कम्पनीले मार्केटिङको कन्सेप्टलाई फलो गर्दै के भन्छ भन्दाखेरि मार्केटिङमा हामीले कस्टमरको जुन वान्ट हुन्छ वान्टलाई मात्रै सेटिस्फाई नगरेर कस्टमरको जुन इच्छाहरू हुन्छ सो इच्छालाई पनि, जुन माग हुन्छ सो मागलाई पनि हामीले सेटिस्फाई अथवा सन्तुष्ट गर्न सक्न पर्ने हुन्छ। यसैको लागि कस्टमरसँग राम्रो रिलेसन र लङ टर्म रिलेसन बनाउनको लागि कम्पनीजहरूले वारन्टिज ग्यारेन्टिजहरू दिने गरेको हामीले देख्छौँ। अब 100% ग्यारेन्टी अथवा वारन्टी कसले दिन्छ त भन्दाखेरि म्यानुफ्याक्चररले, उत्पादकले, रिटेलरले, अनि त्यसै गरी एक्सटेन्डेड वारन्टिज अनि थर्ड पार्टिजहरूले पनि वारन्टी र ग्यारेन्टी दिएको हामीले देख्छौँ। यो वारन्टी र ग्यारेन्टी दिने कम्पनीको उद्देश्य के रहेको छ भन्दाखेरि कस्टमरसँग धेरै समय हामी जोडिएर बस्न पाऊँ हैन, र कस्टमरले जब यस्ता कम्पनी जुन कम्पनीले ग्यारेन्टी र वारन्टी अफर गरेको हुन्छ यस्तो कम्पनीजहरूको चाहिँ सामान लिँदाखेरि ढुक्क भएर लिन्छ, किनभने भोलि बिहान बिग्रेपछि हामी केही समयलाई भए तापनि वारन्टी अथवा ग्यारेन्टीद्वारा आफ्नो वस्तुको मर्मत र साथै रिप्लेसमेन्टसम्म लिन पाउँछौँ। अब यहाँ कस्टमर भर्सेस कन्ज्युमरको कन्सेप्ट रहेको छ। जस्तै डाइरेक्ट सेल्स र मार्केटिङमा केही कन्फ्युजन हुँदा हामी एकदमै कसरी डाइरेक्ट सेल्स र मार्केटिङलाई बुझौँ भन्नेतिर लाग्छौँ भने त्यस्तै एउटा कन्सेप्ट कस्टमर र कन्ज्युमरको पनि रहेको छ जुन चाहिँ साह्रै कन्फ्युजिङ रहेको हामीले देख्छौँ। जस्तै कस्टमर्स र कन्ज्युमरमा सबैभन्दा ठुलो फरक यहाँ स्लाइडमा दिए जस्तै कस्टमर्स बाई, कस्टमरले चाहिँ वस्तु किन्छ मात्रै, तर कन्ज्युमर्सले के गर्छ भन्दाखेरि सो वस्तुलाई उपभोग गर्छ, उपयोग गर्छ। यहाँ मैले एउटा सानो उदाहरण के को दिन्छु भन्दाखेरि जस्तै भनौँ एउटा 2 बच्चाको बुवाले हैन आफ्नो छोराको लागि एउटा क्रिकेट ब्याट किन्छ भने र सो ब्याट लगेर आफ्नो छोरालाई दिन्छ भने यस इक्जाम्पलमा हामीले जसले ब्याट किन्यो त्यसलाई कस्टमर भन्न सक्छौँ हैन, र जसले यस ब्याटको उपयोग गर्यो त्यसलाई हामी कन्ज्युमर भनेर बुझ्न सक्छौँ। अब व्हाट इज मार्केट भनेको छ। मार्केट भनेको के हो, बजार भनेको के हो? बजार भनेको चाहिँ हामी त्यस्तो ग्रुपलाई भन्छौँ हैन जुन ग्रुपलाई हामी आफ्नो वस्तु बेच्न सक्छौँ। मार्केट भनेको चाहिँ हामी विशेष गरी साधारणतः बुझ्दा कुनै स्थानलाई कुनै ठाउँलाई बुझ्छौँ, तर मार्केटिङको कन्सेप्टमा मार्केट भन्दाखेरि हामी कसलाई बुझ्न पर्छ भन्दाखेरि जुन ग्रुप अफ पिपल, मान्छेहरूको समूह जसले हाम्रो सामान अथवा उत्पादित वस्तुलाई किन्ने
क्षमता राख्दछ त्यसलाई हामी यहाँ मार्केट भनेर चिन्छौं। जस्तै मन्दिरको अगाडि हामीले पूजा सामग्री पाउने पसल खोल्छौं भने यसबाट हामीले के बुझ्न पर्छ भन्दाखेरि मन्दिरमा पूजा गर्न आउने जति पनि श्रद्धालुहरू छन् उहाँहरूलाई पूजा सामग्रीको आवश्यकता पर्न सक्छ। सो जुन कस्टमर्सहरू जुन श्रद्धालुहरू चाहिँ मन्दिरमा आएको हुन्छन् उहाँहरूलाई उहाँहरूको जुन आवश्यकता हुन्छ पूजा सामग्री जस्तै फूल अनि त्यसैगरी अगरबत्ती त्यसैगरी दियो यस्ता किसिमका सामान पुर्याउन सक्ने हिसाबले हामीले के बुझ्न पर्यो भन्दाखेरि मन्दिरको अगाडिको जुन ठाउँ हुन्छ त्यहाँ चाहिँ हाम्रो पोटेन्शियल कस्टमर्सहरू आउन सक्छ र त्यस्तो ठाउँमा लगेर हामीले आफ्नो व्यापारलाई स्थापित गर्दा हाम्रो व्यापार सजिलरी हामी चलाउन सक्छौं। अब यहाँ जस्तै हेर्नुहोस् आइफोन र स्यामसङको एउटा इक्जाम्पल दिएको छ। आइफोनले कस्ता किसिमका व्यक्तिहरूलाई टार्गेट गर्छ, कस्ता किसिमका व्यक्तिहरूलाई आफ्नो मोबाइल लिन सक्छ भन्ने ग्राहक ठान्छ भने जस्तै आइफोनले 30 देखि 40 वर्षसम्मको व्यक्तिलाई आफ्नो ग्राहक भनेर ठान्छ। त्यसैगरी यस्तो व्यक्तिहरूले जुन व्यक्तिका इन्कम मिडल मध्यम स्तरको र हाई एकदमै उच्च स्तरको छ त्यस्ता किसिमका व्यक्तिलाई आफ्नो कस्टमर भनेर ठानेको हुन्छ। यसैगरी कलेज डिग्री भएको अलिकति धेरै अथवा ठिकठिकको पढेको व्यक्तिलाई शिक्षित व्यक्तिलाई आइफोनले चाहिँ आफ्नो मेन कस्टमर भनेर मानेको हुन्छ। जस्तै यहाँ प्राइमरी टार्गेट मार्केट लेखेको कारण त्यही हो। मेन कस्टमर्स को हो भन्दाखेरि जो 30 देखि 40 को बीचको एजमा हुन्छ। त्यसैगरी जुन व्यक्तिले मध्यम स्तरको आय गर्दछ अथवा उच्च स्तरको आय गर्दछ त्यसैगरी अलि शिक्षित व्यक्तिले कमसे कम कलेज डिग्री भएको व्यक्तिले चाहिँ आइफोन लिन मन पराउँछ भन्ने आइफोनको धारणा रहेको छ। त्यसैगरी सेकेन्डरी टार्गेट मार्केट यसपछि अरु कसलाई आइफोनले आफ्नो कस्टमर भनेर मानेको हुन्छ भन्दाखेरि जसको आय जसको इन्कम लो र मिडल हुन्छ। त्यसैगरी टिनेजर्स आज भोलिको समयमा लगभग 18 देखि 25 वर्षको बच्चाहरूको बीचमा पनि आइफोनको एउटा छुट्टै डिमान्ड रहेको हामीले देख्छौं। यस्ता किसिमका बच्चाहरूले विदेशमा भएको आफ्नो साथीहरूसँग आफ्नो रिलेटिभ्सहरूसँग अथवा आफ्नो पेरेन्ट्सहरूसँग चाहिँ आइफोनको डिमान्ड गरेको हामीले देख्छौं। र अन्ततः यस्ता किसिमका टिनेजर्सहरूको एजुकेसन एकदमै बेसिक भए तापनि एकदमै साधारण स्तरको भए तापनि उहाँहरूले शो अफको लागि भए तापनि देखाउनको लागि भए तापनि आइफोन लिएर हिँड्न मन पराउनु हुन्छ। सो यहाँ आइफोनले कस्ता किसिमका व्यक्तिहरूलाई आफ्नो टार्गेट मार्केट अथवा टार्गेट कस्टमर भनेर मानेको छ त्यो कुरा क्लियर गरिएको छ। यसैगरी अब अर्कोतिर हामी स्यामसङतिर जाँदाखेरि चाहिँ स्यामसङको प्राइमरी टार्गेट मार्केट को रहेछ भन्दाखेरि पहिला त उहाँले स्यामसङ भन्ने कम्पनीले चाहिँ 18 देखि 24 वर्षको केटाकेटीहरूलाई अथवा मेल र फिमेललाई चाहिँ टार्गेट गरेको हुन्छ। त्यसैगरी जुन व्यक्तिको इन्कम मिडल हुन्छ मिडल लेभलको हुन्छ अथवा मध्यम स्तरको हुन्छ यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ स्यामसङले टार्गेट गरेको हुन्छ र साथै मेल कस्टमर्सहरूलाई विशेष गरी मेल कस्टमर्सहरूलाई उहाँहरूले टार्गेट गरेको हामीले देख्छौं। र यसैगरी उहाँहरूको सेकेन्डरी टार्गेट मार्केट यसपछि कस्तो किसिमका व्यक्तिले स्यामसङ लिन मन पराउँछ भन्दाखेरि 24 देखि 35 वर्षको व्यक्तिहरूले स्यामसङ फोन लिन मन पराउँछ। यसैगरी गेमर्सहरूले गेम खेल्न मन पराउने मोबाइलमा अहिले पबजी अथवा चाहिँ क्ल्याश अफ क्ल्यान्स यस्ता किसिमका गेमहरू तमाम छ, फ्री फायर। सो यस्ता किसिमका गेमहरूलाई चाहिँ बढी मन पराउने व्यक्ति गेमर्सहरूले पनि स्यामसङको फोन रोजेको हामीले देख्छौं। र अन्तमा फिमेल कस्टमर्सहरूले पनि स्यामसङ फोन रोजेका हामीले देख्छौं। सो आजको लागि हामीले मार्केटिङको बेसिक कन्सेप्ट्सहरू पढेको छौं। यसैगरी
फेरि नेक्स्ट हामी भोलि पनि केही मार्केटिङ सम्बन्धी यस्तै बेसिक कुरालाई यहाँ प्रस्तुत गर्नेछौँ र यस जस्तै अरू टपिकहरूसँग जोडिएका कन्फ्युजनहरूलाई क्लियर पार्नको लागि हामी फेरि एउटा प्रयास गर्नेछौँ। प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।